प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायको आत्मसम्मानको पक्षमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। 59 औं जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा बिहिबार आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले दलित समुदायको आत्मसम्मान, समानता र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको बताएका हुन्। इतिहासदेखि नै थिचेका, मिचेका र अपमानित जीवन व्यतीत गर्न बाध्य पारिएका नेपालका दलित समुदायलाई सरकारका तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु। प्रधानमन्त्री प्रचण्डले भने, दलित समुदायको आत्मसम्मान, समानता र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध छ। यस वर्षको नारा आत्मसम्मान, समानता र सामाजिक न्याय सहितको समृद्धिका लागि, राजनैतिक हक, जातीय छुवाछुत तथा सबै प्रकारका विभेद अन्त्यका लागि दलित अधिकार दशक रहेको छ। संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय महासन्धि 1965 पारित गरी मार्च 21 सन् 1966 अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडेपेको आरोपमा सिआइबीको रोहवरमा सरकारी वकिलको कार्यालयमा बयान दिएका काङ्ग्रेस नेता तथा उद्योगपति विनोद चौधरीले राजनैतिक स्टन्ट गर्नेलाई बुझाउन नपर्ने टिप्पणी गरेका छन्। चौधरीको टिप्पणी गृहमन्त्री रवि लामिछाने लक्षित हो। बयान दिएर बाहिरिने क्रममा सांसद चौधरीले भनेका थिए, 45 वर्षको उद्यमको यात्राको आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। नेपालका एकमात्र डलर अरबपति रहेका चौधरीले अहिले कठिन आर्थिक परिस्थितिबाट मुलुक गुज्रिरहेको बेला उद्योगीहरूबीच कस्तो सन्देश जाने भन्दै प्रश्न गरे। उनले भने, यो बेलामा म जतिको मानिसले यो कुरा भनिरहँदा नेपालभरि रहेका र विश्वभरि रहेका नेपालका युवा उद्योगी र करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हो भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। सरकारबाट हुने यस प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई, उद्यमी र लगानीकर्तालाई विशुद्ध राखिनुपर्ने चौधरीको भनाइ छ। उनले भने, राजनीति गर्न आफ्ना फोरम छन्, त्यसका लागि तरिका छन्। म पनि नवलपरासी पश्चिमबाट प्रत्यक्ष निर्वाचित सांसद हुँ। पोखरामा रहेको सुदर्शन बचत तथा ऋण सहकारी संस्थाका निक्षेपकर्ताहरूले आफ्नो निक्षेप फिर्ताको माग गर्दै संसदको राज्य व्यवस्था तथा सुशासन समिति समक्ष गुहार माखेका छन्। बिहिबार सहकारी पीडित सङ्घर्ष समितिको तर्फबाट राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडालाई निवेदन बुझाउँदै पीडितहरूको निक्षेप रकम फिर्ता गर्न व्यवस्था मिलाइदिन माग गरेका छन्। उनीहरूले आफूले 1-1 रुपियाँ गरेर सहकारीमा जम्मा गरेको लाखौँ रकम झन्डै विगत 2 वर्ष यता कुनै निक्षेपकर्ताले 1 रुपियाँ पनि फिर्ता पाउन नसकेको बताएका छन्। हामी बचतकर्ता विगत लामो समयदेखि हाम्रो बचत फिर्ता गर्ने लडाइँमा निरन्तर लडिरहेका छौँ। यस सहकारीका सञ्चालकले हामीहरूले गरेको बचत दुरुपयोग र अपचलन पछि हामी 1 वर्ष उनीहरूसँग समन्वयमा बितायौँ, सहकारी पीठले भनेका छन्। त्यसपछि कुनै उपलब्धि नभएपछि कानुनी प्रक्रियामा गएको पनि 8 महिना बितिसकेको अवस्था छ। तर आजको यो समयसम्म पनि यो राज्य सरकारबाट हामीले कुनै उपलब्धि हासिल गर्न सकेका छैनौँ। यो राज्यमा यो राज्य व्यवस्थाका प्रतिनिधिहरूले सुशासनका कुरा गरिरहँदा हामी सुशासन होइन कुशासनको चपेटोमा परेका छौँ। जीवी राई भनिने गिजेन्द्र बाबु राईको समूहले नेपालको विभिन्न स्थानमा सञ्चालन गरेको सहकारीले आज लाखौँ बचतकर्तालाई पीडित बनाएको उनीहरूको दावी छ। यिनै समूहले लगानी गरेका विभिन्न मिडिया कम्पनीदेखि नेटवर्किङ कम्पनी आज बन्द हुन पुगेका छन्। यसरी हजारौँ लाखौँ जनताको बचत रकम जुन हिसाबमा यिनीहरूको समूहले जुन क्षेत्रमा लगानी र भोगचलन गरे त्यो क्षेत्रमा लगानी गर्न पाउने कुरा यो राज्य व्यवस्थाको कानुनमा उल्लेखित छैन। गोर्खा मिडिया कम्पनी अन्तर्गत ग्यालेक्सी टेलिभिजन जुन वर्तमान अवस्थामा बन्द छ, त्यस टेलिभिजनमा हाम्रो 30 करोड लगानी भएको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जनता र पार्टीको काममा सक्रिय रहेका व्यक्तिलाई मात्र अब पार्टीले टिकट दिने बताएका छन्। नेकपा एमाले बागमती प्रदेशले बिहिबार मध्यपुर थिमीको बोडेमा आयोजना गरेको बागमती प्रदेश स्तरीय जनप्रतिनिधिको प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले अब पार्टी सदस्यताकै आधारमा बनाएर टिकट नदिने बताए। पार्टीको सदस्यता लिएको यति वर्ष भयो भनेर सदस्यता लिएको वर्ष गनेर मात्र टिकट नबाँडिने उल्लेख गर्दै उनले देश जनता र पार्टीको काममा निरन्तर लाग्नेलाई
मूल्यांकनका आधारमा पार्टी र चुनावमा टिकट दिने बताए। अध्यक्ष ओलीले भने देश र जनताको काममा सक्रिय भएर लाग्नुहोस्, समाजको विकासमा लाग्नुहोस्, पार्टीको काममा सक्रिय हुनुहोस्, तपाईँ मात्र टिकट पाइन्छ। पार्टीको अब आउने अधिवेशनमा होस् वा स्थानीय तहदेखि संसदीय निर्वाचनमा होस्, पार्टीको परीक्षामा उत्तीर्ण हुने मात्रै टिकट पाउँछन्। विगतमा पार्टी अधिवेशन एवं महाधिवेशनमा होस् कि स्थानीय तहदेखि संसदीय तहसम्म पार्टी सदस्य लिएको, यति वर्ष भयो उति वर्ष भयो मैले केही पाइनँ भनेर टिकट माग्न आउने गरेको स्मरण गर्दै अध्यक्ष ओलीले टिकटका लागि पार्टीको परीक्षामा उत्तीर्ण हुनुपर्ने बताए। गृह मन्त्रालयले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई विधिको शासन स्थापित गर्न र दण्डहीनताको अन्त्य गर्न वार्ताकार र सम्झौताकारको रूपमा नभई कुशल प्रशासकको रूपमा सर्वसाधारणले चिन्ने गरी काम गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरको निर्णय भन्दै 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई यस्तो 21 बुँदे निर्देशन जारी गरेका हुन्। मन्त्रालयले प्रमुख जिल्ला अधिकारीले नेपाल सरकारको प्रतिनिधिको रूपमा शान्ति सुरक्षा सेवा प्रभाव सुशासन नियमन समन्वय र सहजीकरण गर्नुपर्ने विषयमा सक्रिय भूमिका निर्वाह गरी सरकारप्रति नागरिकको भरोसा अभिवृद्धि गर्नुपर्ने जनाएको छ। यसका लागि विधिको शासन स्थापित गर्न र दण्डहीनताको अन्त्य गर्नुपर्ने, जिल्लाभित्र शान्ति सुरक्षा तत्काल र दीर्घकालमा असर पार्ने सुरक्षा चुनौतीहरू सतहमा आउनु पूर्व नै पहिचान एवं विश्लेषण गर्नुपर्ने उल्लेख छ। सूचना सङ्कलन विश्लेषण र उपयोगलाई प्रभावकारी बनाउँदै सहायक प्रमुख जिल्ला अधिकारीको संयुक्तमा गठित सूचना सङ्कलन तथा विश्लेषण इकाइलाई सक्रिय बनाउन पर्ने मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले क्षेत्रगत व्यावसायिक भौगोलिक रूपमा अलग अलग सूची तयार गर्दै व्यक्ति समूह संस्थाका गैर कानुनी गतिविधिहरूलाई पूर्णतया निस्तेज गर्न 3 महिनाको अल्पकालीन कार्ययोजना बनाएर कार्यान्वयन गर्न पनि भनेको छ।